कर्णाली प्रदेशमा तेस्रो पटक मण्डल विस्तार नेकपा माओवादीसँगै नेपाली कंग्रेस सरकारमा सहभागी नियमित किस्ता तिर्न नसकेपछि वायु सेवा निगमले माग्यो थप समय चैत महिनाको किस्ता बापत कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई बुझायो त्रिपन्न करोड युक्रेनमा सैन्य सहयोग गर्ने दक्षिण कोरियाली राष्ट्रपति युनको संकेत युक्रेनको पुनर्निर्माण र प्रतिरक्षाका लागि सहयोगको योजना बनाइरहेको भनाई र शहीद स्मारक टेलिभिजन लिग फुटबलमा आज दशौं चरणका अन्तिम खेलहरू हुँदै सातो बाटो स्थित एन्फा मैदानमा पहिलो खेलमा थ्री स्टार र हिमालयन शेर्पा क्लब भिड्दै नमस्कार कान्तिपुर डायरीका साथमा साथी र म समाचार अब विस्तारमा कर्णाली प्रदेश मन्त्री परिषद तेस्रो पटक विस्तार भएको छ मुख्यमन्त्री राजकुमार शर्माले गत पुस सत्ताइसमा शपथ ग्रहण गरे यता तीन पटक मन्त्री परिषद विस्तार भएको हो तीन महिनामा तेस्रो पटक भएको मन्त्री परिषद विस्तारमा भने नेकपा माओवादीसँगै नेपाली काङ्ग्रेस सरकारमा गएको छ नेपाली कांग्रेसका अर्थमन्त्री वेदराज सिंह पर्यटन तथा उद्योग मन्त्री कृष्ण कुमार विसी र सामाजिक मन्त्री खड्क पोखरेलले आज शपथ लिनुभएको छ नेकपा माओवादी र नेकपा एमाले खर्च कटौती गर्ने भन्दै सातवटा मन्त्रालय बनाएका थिए तर मन्त्री भने आठजनाले शपथ लिएका छन् गत मंगलबार बसेको मन्त्री परिषद बैठकको अनुसार प्रदेश सरकार कार्यविभाजन नियमावली चौरात्तरको अनुसूची एक र अनुसूची दुई हेरफेर गरेर आठवटा मन्त्रालय बनाउने सरकारले निर्णय गरेको छ त्यसअनुरूप आठवटा मन्त्रालय हुने भएका छन् अहिलेको सत्ता समीकरण अनुसार मुख्यमन्त्री मुख्यमन्त्रीसहित पाँचवटा मन्त्रालय नेकपा माओवादीको भागमा परेको छ भने तीन मन्त्रालय नेपाली काङ्ग्रेसले पाएको छ सुरुमा नेकपा एमाले र माओवादी लगायतका दलसँग गठबन्धनसँगै मन्त्रीमण्डल विस्तार भएको दुई महिना नबित्दै पुनः मन्त्रीमण्डल विस्तार भएको हो गत पुस सत्ताइस गते मुख्यमन्त्री बनेका शर्माले माघ छ गते पहिलो पटक विश्वासको मत लिनुभएको थियो त्यस बेला एमाले र राप्रपा सहितको समर्थनमा पच्चिस मत पाएका थिए नेकपा एमाले विश्वासको मत चैत्र सताइस गते नै फिर्ता लिएको थियो कर्णाली सरकारको अस्थिरता हुँदा बजेट खर्चमा समस्या देखिएको छ नेपाल वायु सेवा निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई नियमित पुरा किस्ता तिर्न नसकेपछि किस्ता सङ्ख्या बढाइदिन भन्दै थप समय माग गरेको छ निगमका प्रवक्ता रमेश पौडेले किस्ताको सङ्ख्या बढाइदिन आग्रह गर्दै दुवै कोष कोषलाई पत्रचार गरिएको बताउनुभयो विश्वव्यापी कोरोना महामारीको कारणले उड्डयन व्यापारमा आएको प्रतिकूल अवस्थाले असर पारेको भन्दै निगमले किस्ताको संख्या बढाएर ऋण दायित्व भुक्तानीलाई सहजीकरण गरिदिन पत्र पठाएको हो साथै निगमले कोरोना महामारी समय अवधि ब्याजको ब्याज हर्जाना र पेनाल छुट गरिदिन दुवै कोषलाई आग्रह गरेको छ यस्तै निगमले चैत महिनाको किस्ता बापतको त्रिपन्न करोड रुपियाँभन्दा बढी भुक्तानी गरेको छ निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई किस्ता बापतको त्रिपन्न करोड़ नौ लाख पचपन्न हजार रुपियाँ भुक्तानी गरेको हो निगमले अन्तर्राष्ट्रिय उडानका लागि खरिद गरेका दुई न्यारो बढी र दुई वाइट बढी जहाजको लागि लिएको ऋण दायित्वको गत चैत महिनाको किस्ता बापतको रकम तिरेको जनाएको छ दुई हजार सी असार असोज र चैतमा गरी जम्मा दुई अर्ब चौरानब्बे करोड़स लाख पैसठी हजार रकम भुक्तानी गरेको निगमले जनाएको छ प्रतिनिधि सभाको उपनिर्वाचनका लागि आज मध्यरातीदेखि मौन अवधि सुरु हुँदैछ तनौ एक चितौन दुई र बाह्र दुईमा हुने उपनिर्वाचनका लागि आज रातिदेखि मौन अवधि सुरु हुन लागेको निर्वाचन आयोगले जनाएको छ चुनाव हुने दिनको कम्तीमा अडचालिस घन्टादेखि मतदान केन्द्र बन्द नहुँदासम्मको अवधिमा मौन अवधि लागू हुने निर्वाचन आचार संहितामा व्यवस्था छ मौन अवधिमा चुनावी प्रचार प्रसार निषेध गरिएको छ सो अवधिभर कुनै पनि प्रकारका अन्तर्क्रिया सम्मेलन कार्यशाला गोष्ठी वा निर्वाचनसँग सम्बन्धित छलफल वा सामूहिक छलफल गर्न नहुने आचार संहितामा उल्लेख छ मतदाता प्रभावित पार्ने खालका कुनै पनि गतिविधि मौन अवधिमा गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ मौन अवधिका क्रममा आचार संहिता विपरीतका गतिविधिको सूक्ष्म निगरानी गरिने निर्वाचन आयोगले जनाएको छ कुनै पनि उम्मेद्वारको प्रभाव बिना मतदाताले आफ्नो दृष्टिकोण बनाउन सकुन् भनेर चुनावका बेला मौन अवधि लागू गरिएको आयोगको भनाइ छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छदेखि उनासाठी महिना उमेर समूहका बालबालिकालाई आज पनि भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ हिजो भिटामिन ए र जुकाको औषधि खुवाउन छुटेका बालबालिकालाई आज पनि नजिकैको स्वास्थ्य चौकीमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत आफ्ना बालबालिकालाई भिटामिन ए र जुकाको औषधी खुवाउन मन्त्रालयले आग्रह गरेको छ मन्त्रालयले प्रत्येक वर्ष वैशाख र कार्तिक महिनामा बालबालिकालाई भिटामिन ए क्याप्सुल तथा एक वर्षदेखि उनासाठी महिना उमेर समूहका बालबालिकालाई जुकाको औषधि खुवाउँदै आएको जन्मदिने आमाप्रति श्रद्धा भक्ति सम्मान र आधार व्यक्त गरी आज माता तीर्थ औँसी मनाइँदैछ प्रत्येक वर्षको वैशाख कृष्ण औसीका दिन आमाप्रति श्रद्धाभाव प्रकट गर्दै यो पर्व मनाउने गरिन्छ आज बिहान सबैले स्नान गरी आमालाई आफूले सकेको उपहार दिने विभिन्न मिष्ठान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने प्रचलन छ जन्म दिने आमा र जन्मभूमिलाई स्वर्गभन्दा पनि ठुलो भनी हिन्दू शास्त्रमा वर्णन गरिएको छ यसैबीच दिव दिवंगत आमाको सम्झनामा श्रद्धा तथा दान श्राद्ध तथा दान गर्न काठमाडौँको माता तीर्थमा आज श्रद्धालु भक्तजनको भिड लागेको छ आजकै दिन भक्तपुरका नेवार समुदायले हनुमान घाटमा गई आमाको सम्झनामा श्राद्ध एवं तर्पण दिने प्रचलन छ बारा पर्सा रौतहट चितवन र मकवानपुरमा उच्च प्रदूषण एयर क्वालिटी इन्डेक्स उच्च प्रदूषण बढेको एयर क्वालिटी इन्डेक्स एक्युआईले जनाएको छ सो क्षेत्रमा प्रदूषण गुणस्तर तिन सय पच्चिस एक छ तिन सय भन्दा माथिको वातावरण स्वास्थ्यका लागि निकै हानिकारक मानिने चिकित्सक बताउँछन् साम्यतया भन्दा मुनिको एक्युआई भएको वातावरण स्वास्थ्यका लागि लाभदायक मानिन्छ त्यस्तै ललितपुरको पाटन भक्तपुर मध्यपुर थिमी काठमाडौँ किर्तिपुर र धनकुटा वायुको गुण धनकुटामा वायुको गुणस्तर एक सय पचासदेखि दुई सय आसपासमा छ सो एकदम समेत हानिकारक रहेको चिकित्सक बताउँछन् वीरेन्द्रनगरमा पञ्चानब्बे र जुम्लामा सत्तरी एक्युआई छ सो अवस्था अनि स्थानको तुलनामा केही सुरक्षित रहेको चिकित्सकको भनाइ छ वायु प्रदूषणले श्वास प्रश्वासमा समस्या निम्तनी हुँदा सो सम्बन्धी समस्या हुनेले सावधानी अपनाउनु पर्ने चिकित्सकको सुझाव छ कान्तिपुर डायरीमा अब ब्रेक ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलले युक्रेनमा सैन्य सहयोग गर्ने सङ्केत गर्नुभएको छ रुसी आक्रमणपछि युक्रेनलाई मानवीय र आर्थिक सहयोग गर्दै आएको दक्षिण कोरियाले सैन्य सहयोगको समेत सङ्केत गरेको हो युक्रेनलाई सैन्य सहयोग गर्ने सम्बन्धमा राष्ट्रपति युनले पहिलो पटकको मुख भएको रोयटर्सले उल्लेख गरेको छ राष्ट्रपति युनले आगामी हप्ता अमेरिकाको भ्रमण गर्नु अघि रोइटर्ससँगको अन्तर्वार्ताका क्रममा भन्नुभयो युक्रेनको पुनः निर्माण र प्रतिरक्षाका लागि सहयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा योजना बनाइरहेको छ सन् उन्नाइस सय पचासदेखि त्रिपन्नसम्म भएको कोरियाली युद्धपछि दक्षिण कोरियाले पनि अन्तर्राष्ट्रिय सहयोग प्राप्त गरेको थियो रुसी आक्रमणका कारण सर्वसाधारणमाथि सङ्कट आइपरेकाले सहयोगका लागि राष्ट्रपति युन युक युलले कानुनी बाटो सहज बनाउने बताउनु भएको हो दक्षिण कोरियाले विगत एक वर्षदेखि युक्रेनलाई हतियार सहयोग गर्ने कानुनी व्यवस्थाको प्रयास गरिरहेको थियो रुसको विपक्षमा युक्रेनलाई सहयोग गर्दै उत्तर कोरियामाथि दबाव बनाउने योजनामा दक्षिण कोरिया रहेको रोइटर्सले उल्लेख गरेको छ दक्षिण एसियामा सबैभन्दा बढी बाल विवाह हुने गरेको राष्ट्रसङ्घीय बाल कोष युनिसेफको एक प्रतिवेदनले जनाएको छ दक्षिण एसियामा बाल उमेरका उतिस लाखको विवाह हुने युनिसेफको प्रतिवेदनमा उल्लेख छ विश्वमा हुने बाल विवाहको पैँतालिस प्रतिशत दक्षिण एसियाली मुलुकमा हुने गरेको युनिसेफको अध्ययनले देखाएको छ कोभिड नाइन्टिनका कारण विद्यालयहरू बन्द हुनु एवं आर्थिक संकटका कारण अभिभावकलाई सानै उमेरमा छोरीको विवाह गरिदिने गरेको युनिसेफले निष्कर्ष निकालेको छ सानै उमेरमा विवाहका कारण बालिका को अध्ययन स्वास्थ्य र भविष्य समेत संकटमा परेको युनिसेफको प्रतिवेदनमा उल्लेख छ कोविड नाइन्टिन पछि उत्पन्न संकटले बंगलादेश भारत एवं नेपालमा समेत अभिभावकहरूले छोरीलाई सानै उमेरमा विवाह गर्नु उत्तम सोचेको युनिसेफको अध्ययनले देखाएको छ नेपालमा विवाह गर्ने कानूनी उमेर महिलाका लागि बीस भारतमा अठार श्रीलंका बंगलादेश र अफगानिस्तानमा सोह्र वर्ष छ पाकिस्तानको सिन्ध प्रान्त बाहेकका क्षेत्रमा महिलालाई विवाहको कानूनी उमेर सोह्र वर्ष तोकिएको छ अब खेल प्रसङ्ग मलेसियाले एसिसी मेन्स प्रिमियर कप क्रिकेटमा पहिलो जित दर्ता गरेको सम छ समूहको पहिलो खेलमा घरेलु टोली नेपालसँग पराजित भएको मलेसियाले आज साउदीलाई आठ विकेटले हराउँदै दुई अङ्क जोडेको हो जितको लागि एक रनको झिनो लक्ष्य मलेसियाले एक्काइस ओभर दुई बलमा दुई विकेटको क्षतिमा पुरा गर्यो मलेसियाको जितमा ओपनर बिरन्दीप सिंह र मोहम्मद आमिरले अर्धशतकी इनिङ्स खेले बिरन्दीपले एकाउन्न मोहम्मदले छप्पन्न रनको योगदान दिए साउदी अरेबिया का जैन उल अविदिनले दुई विकेट लिए त्यसअघि मूलपानी क्रिकेट मैदानमा मलेसियाले टस जितेर फिल्डिङको निर्णय गरेपछि ब्याटिङ थालेको साउदी अरेबिया छयालिस ओभर दुई बलमा एक सय त्रिपन्न रनमा अल आउट भएको थियो साउदीका विकेटकिपर हसिब गाफुरले सर्वाधिक चालिस रन बनाए अतिफ उर रहमान अठार रनमा अभिजित रहे मलेसियाका खिजार हायतले दस ओभरमा एक मेडनसहित तेह्र रन खर्चेर तीन विकेट लिए मोहम्मद वाफिफले दुई विकेट लिए मलेसिया पहिलो खेलमा नेपालसँग छ विकेटले पराजित भएको थियो नेपालले आगामी आइतबार मूलपानी मैदानमा ओमानसँग खेल्नेछ साउदीले दोस्रो खेल शनिबार कतारसँग त्रिवी मैदानमा खेल्नेछ त्रिवी मैदान महासमूह बी अन्तर्गतको खेलमा बराइनले सिङ्गापुरलाई दुई सय सतासी रनको विशाल लक्ष्य दिएको छ पहिले ब्याटिङ गरेको बराइनले निर्धारित ओभरमा आठ विकेट गुमाउँदै दुई सय छयालिस रन बनायो बहराइनका फैज अहमदले सर्वाधिक उना असी रनको योगदान दिए ओपनर सहबाद बार्डरले छयत्तर रन बनाए सिङ्गापुरका रमेश कलिमुथु थिलिफन र विनोद विनोद भास्करणले सम्मान दुई विकेट लिए यसैबीच जवाफी ब्याटिङ थालेको सिङ्गापुरले खराब प्रदर्शन गरेको छ यो समाचार तयार पार्दासम्म सिङ्गापुर छब्बिस दशमलव तिन ओभरको खेल सकिँदासम्म छ विकेट घुमाएर अठा अठहत्तर रनको स्थितिमा छ काठमाडौँमा जारी सैदी स्मारक के लिग फुटबलमा आज दसौँ चरणका अन्तिम खेलहरू हुँदैछन् पृथ्वीप्रेश्वर स्थित दस रथ अङ्गशालामा साँझ छ बजी हुने खेलमा चर्च बोइज युनाइटेड र साधो युथ क्लब प्रतिस्पर्धा हुनेछ चर्च बोइज आज चौथो जितको खोजीमा हुँदा साधो बाटो छैटौँ जित निकाल्न चाहन्छ चर्च बोइज पन्ध्र अङ्क जोडेर छैटौँ तथा साधो बाटो सत्र अङ्कसहित दोस्रो स्थानमा छ यस्तै ललितपुरको सादो बाटो स्थित एन्फा मैदानमा अहिले भइरहेको खेलमा थ्री स्टार क्लब र हिमालयन शेर्पा क्लब भिडिरहेका छन् थ्री स्टार पाँचौँ जितको खोजीमा हुँदा हिमालयन शेर्पा तेस्रो जित निकाल्न चाहन्छ पन्ध्र अंक जोड़िएको थ्री स्टार तेस्रो स्थान तथा हिमालयन सेटमा नौ अङ्क सहित तेह्रौं <laughs> स्थानमा छुटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक कर्णाली प्रदेशमा तेस्रो पटक मन्त्रीमण्डल विस्तार नेकपा माओवादीसँगै नेपाली कंग्रेस सरकारमा सहभागी नियमित किस्ता तिर्न नसकेपछि वायु सेवा निगमले माग्यो थप समय चैत महिनाको किस्ता बापत कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई बुझायो त्रिपन्न करोड़ युक्रेनमा सैन्य सहयोग गर्ने दक्षिण कोरियाली राष्ट्रपति युनको संकेत युक्रेनको पुनर्निर्माण र प्रतिरक्षाका लागि सहयोगको योजना बनाइरहेको भनाई र सैदी स्मारक टेलिभिजन लिग फुटबलमा आज दशौं चरणका अन्तिम खेलहरू हुँदै साँदो बाटो स्थित एन्फा मैदानमा पहिलो खेलमा थ्री स्टार र हिमालयन शेर्पा क्लब भेट्दै यो बुलेटिन सकिन्छ बेलुका अहिले केही बेरमा चार बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ सा। साथी मनिष र म पार्वत आज्ञा माग्छौ नमस्कार